आज नेपाल सरकारले जुन प्रस्ताव टेबल गरेको छ, यो नेपाल कम्युनिस्ट पार्टीको सरकार जसको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो, उहाँको मन्त्री परिषदले पारित गरेको प्रस्ताव यहाँ टेबल थियो। यो प्रस्ताव राष्ट्रघाती हो भनेर भन्ने हो भने सबैभन्दा पहिला माननीय भीम रावलले केपी शर्मा ओली राष्ट्रघाती मुर्दाबाद भनेर संसदभित्र नारा लगाउने हिम्मत गर्नुपर्छ। यो प्रस्ताव राष्ट्रघाती भनेर भन्ने हो भने पुष्पकमल दाहाल मुर्दाबाद भनेर माओवादीको सांसदहरूले र माधव नेपाल मुर्दाबाद भनेर एकीकृत समाजवादीको सांसदहरूले नारा लगाउनुपर्छ, त्यसपछि मात्र यसका बारेमा उहाँले कुरा राख्नुपर्छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। आज सुखद कुरा सम्माननीय सभापतिजी भन्नुभयो, यो विषय संसदमा छलफल हुने विषय जुन बाहिर भइरहेको छ संसदभित्र गरौँ भनेर भन्नुभएको छ, त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र अवरोधको बिचमा संसद चल्छ कि चल्दैन, यो विषयमा छलफल होला कि नहोला भन्ने कुरा पनि आजबाट टुङ्गिएको छ। हामीले त्यही एउटा कुराको डर थियो, आजको छलफलमा नेकपा एमाले भाग लिनुभयो, मजदुर किसान पार्टीले, जनमोर्चाले, माओवादी पार्टीले सबैले भाग लिइसके पछाडि अब 12 गतिबाट यसमा सामान्य छलफल प्रारम्भ हुन्छ र छलफल प्रारम्भ भइसकेपछि छलफल कसरी हुन्छ, आज जसरी भएको छ त्यसै गरी गर्नुहुन्छ। नाराबाजीको बिचमा पनि छलफल हुन्छ भन्ने कुरा त आज नाराबाजी गर्नेहरूले नै छलफलमा भाग लिएर यसलाई पुष्टि गरिसक्नुभयो, यसै गरी छलफल हुन्छ, अन्य विधेयकमा छलफल भयो चाहिँ छलफल हुन्छ र यो मतदानमा जान्छ। मतदानमा जाँदै गर्दा हिजो नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदै गर्दा आफै सरकारमा बसेर तयार गरेको प्रस्ताव, आज शेरबहादुर देउवाले नेतृत्व गर्नुभएको सरकारले प्रस्तुत गरेको प्रस्ताव संसदमा प्रस्तुत भइरहेको बेलामा सबै सांसदहरू यहाँभित्र उपस्थित भएर यसको पक्षमा विपक्षमा मतदान गर्दै गर्दा एउटा प्रश्न भने आउँछ, सरकारमा पनि बस्ने, सरकारले ल्याएको प्रस्तावको विपक्षमा मतदान गर्ने कुरा यो राजनीतिक नैतिकताको प्रश्न पनि होला, यो जवाबदेताको प्रश्न पनि होला, जनतालाई जवाब दिने कुरा पनि होला। त्यसैले मलाई के लाग्छ भने अब सबैले आफ्नो डबल स्ट्यान्डर्ड छाड्नुपर्छ, पक्षमा हो भने पक्षमा हो, विपक्षमा हो भने विपक्षमा हो, यसको विपक्षमा मतदान गर्ने हो भने विपक्षमा मतदान गर्ने, आधाले विपक्षमा मतदान गरे जस्तो गर्ने, विपक्षमा लागे जस्तो गर्ने, आधाले पक्षमा लागेको जस्तो गर्ने कुरालाई पनि बन्द गर्नुपर्छ। हामी त के आह्वान गर्छौँ, 12 गतेको छलफलमा सबैले भाग लिउँ, त्यसको संसदको प्रक्रिया अनुसार मतदानमा जाँदै गर्दा यसलाई हिजो प्रस्तुत गरेर नेकपा एमालेलाई पनि पक्षमा मतदान गर्न अनुरोध गर्छौँ, यसको अहिले सरकारमा भएको माओवादी समाजवादी सबैलाई गर्छौँ हो, सँगसँगै यसमा जुन परिमार्जनको कुरा छ, परिमार्जनको दुईवटा विकल्पहरू हामी छलफलमा ल्याइरहेका छौँ, एउटा व्याख्यात्मक घोषणाको एउटा माध्यम छ, त्यो माध्यमलाई पनि संसदले लिएर जान सक्छ, सङ्कल्प प्रस्तावको अर्को माध्यम छ, यी माध्यमहरूमा काम गर्ने भने काङ्ग्रेस सबै माध्यममा कुराकानी गर्न, सबै विकल्पमा कुराकानी गर्न खुला छ, हामी यो बाटोबाट जान सक्छौँ होइन, यो बाटोबाट जाउँ, होइन भनेदेखि भने यो प्रक्रिया अगाडि बढ्छ, त्यो प्रक्रिया सँगसँगै विषय गरेर टुङ्गिन्छ। यो विषय अगाडि बढ्दै गर्दाखेरि हामीले आफआफ्नो पक्षमा आफआफ्नो उभिँदै गर्दाखेरि यो गठबन्धन रहन्छ गठबन्धन रहँदैन यसलाई ध्यान दिएर केन्द्रमा राखेर गर्ने आफ्नो कर्तव्य पुरा गर्ने हो। हामीले आज संसदभित्र प्रस्तुत गरेको एउटा अहिलेको यो नेपालको सरकारको एउटा कर्तव्य पुरा गर्दै गर्दा त्यसको परिणाममा रहेन भने रहेन, हामी त्यो कस्तो अवस्था नआओस् भन्ने चाहन्छौँ। हामी त के चाहन्छौँ भने नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको सरकारले प्रस्तुत गरेको प्रस्तावमा राम्रो छलफल गरौँ, केही परिमार्जन गर्ने उपायहरू हामी भनिरहेका छौँ, ती उपायहरू अवलम्बन गरौँ र यो बाटो समातेर यसमा सबैले मतदान गरेर जाउँ भन्ने चाहन्छौँ। त्यो भएन भने के हुन्छ भन्ने कुरा जे हुन्छ त्यही बेलामा त्यही अनुसारले हामी सामना गरौँ। मलाई आज जसरी टेबल भएको छ यो अन्यल अलमलका बिचमा पनि मलाई के विश्वास छ भनेदेखि भने यो टेबल भएर छलफल भएर पास हुने दिनसम्ममा आज टेबल गर्ने ठाउँसम्म आइपुगेका साथीहरू त्यो बेलामा मतदान गर्ने ठाउँसम्म आइपुग्नुहुन्छ।